सडक विभागले बिजुलीको पोल बीचमा राखेर पिच गरेको थियो सोही स्थानमा आज हतार हतार गरेर विद्युत प्राधिकरणको पोल साइडमा साट्दैछ यिनीहरूलाई प्रेसर परेको हुनसक्छ मिडियाबाट यिनीहरूलाई प्रेसर परेको हुनसक्छ यो गलत हो नि त यिनीहरूले गलत देखेका हुन् नि त सकेछन् पेल्न त खोजेका हुन् तर सकेनन् जनताले धेरैले गलत भयो भने नि त त्यो भएर चाहिँ यो राति यो पोल सार्नुपर्ने निर्णय आउनुपर्ने त्यो काम हुनुपर्ने कारण के हो भन्दा हाम्रो मिडियाले गर्दा हो मिडियालाई एकदम उच्च सम्मानका साथ मिडियाले नि सत्य तथ्य समाचार प्रकाशित गरेको छ यसमा साह्रै खुसी छु सर म गल्ती सबैले गरेका छन् ठाउँ पछि चान्स पाउँदा गल्ती गरेका छन् हेर्नुहोस् एउटाले अर्कोलाई खुइल्याउने तरिकाले जानियो भनेदेखि चाहिँ देश अझै पनि 40-50 वर्ष यस्तै हो होइन जे भयो अब सो भयो अब चाहिँ मिलेर देश र जनताको लागि गर्ने हो भन्ने चाहिँ भावना सबैले एउटा बनाउने हो भनेदेखि चाहिँ देश विकास हुन्छ सर हामीलाई विकास चाहिएको हो अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई संसदमा बोल्नै दिएको छैन संसद अवरुद्ध गरिरहेको छ प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले कसरी हुन्छ विकास के दिनुभयो सम्भव छ यो त शङ्काको सुविधा नेपाली काङ्ग्रेसले दिन पायो सुविधा दिन पायो तर सदनै अवरोध गर्नुपर्ने जस्तो चाहिँ हामीले देख्दैनौँ है यहाँबाट हामीले दिनदिनै त्यो लाइभ हेरिरहेका हुन्छौँ तर सदनै अवरुद्ध गर्नुपर्छ भन्ने हामीले देख्दैनौँ किनभनेदेखि आजभन्दा अगाडि भएका क्रियाकलापहरूलाई नै अब त्यो समिति बनाएरै गएर चाहिँ समस्याको समाधान हुने भएदेखि न्यायालय के का लागि चाहियो त नि सर वकिलहरू यत्र सरकारी कर्मचारीहरू के का लागि चाहिए म हामी त छक्कै पर्छौँ के गरे खान त्यहाँ भन्ने कुराले हामी पनि अन्यलमा छौँ सर दाई नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो मुक्तिनाथ सिग्देल मुक्तिनाथ सिग्देल हजुर यतिखेर तपाईँको ठ्याक्कै पसल अगाडि एउटा बिजुलीको पोल भाइरल भने सामाजिक सञ्जालमा आऊ घुमाऊ भरतपुर भर्छ 2024 भएर त्यो भिडियो निकै नै भाइरल भएको छ त्यो फोटो चाहिँ अहिले होइन तपाईँ ठ्याक्कै त्यो पसलकै आड के त्यो बिजुलीको पोलकै आडमा तपाईँको पसल छ हजुर तपाईँले त्यो त्यहाँ कालोपत्रे गर्दै गर्दा देख्नुभयो होइन हजुर कालोपत्रे गर्दै गर्दा त देखिनँ मैले किनभने यो पाइप लाएर धुलो उडाउने हुँदाखेरि पसल बन्द गरेर हिँड्नु परेको थियो त्योभन्दा अगाडि पेस हाल्दाखेरि ग्राभेल हाल्दाखेरि खन्दाखेरि यो गर्दाखेरि चाहिँ लगभग हामीले जानकारी पाएको हो तपाईँले देख्नु पनि भयो तपाईँको पसल अगाडि पनि छ यो दिन रात यहाँ धुलो पनि उठ्छ यो सडक के अरे विभागले पनि काम गरिरहेको छ द्रुत गतिमै काम गरिरहेको देखिरहेको छौँ होइन भरतपुरमा विशेष गरी यो पूर्व पश्चिम हाइवेमा चाहिँ हजुर अनि यो 6 लेनको बाटो पनि छ मेन हामी पुलचोकमा रहेर कुराकानी गरिरहेको छौँ यहाँ धुलो पनि उडिरहेको छ अहिले भरतपुरमा विकास साँच्चीकै भएको जस्तो लाग्छ यहाँलाई होइन भरतपुरमा विकास भन्नुहुन्छ भने यो बजारलाई मध्यनजर गरेर हेर्नु हो भने भरतपुरमा विकास भएकै छैन किनभने यो लगभग 1.5 वर्ष भइसक्यो कि यो यहाँ हामीले धुलो खान लागेको यो मेन यो जक्सनमा द्रुत गतिमा रात दिन एक गुना रात दुई गुना गरेर काम गर्नुपर्ने ठाउँमा एकदम ढिला गरेर अहिले लगभग 15-16 महिना भयो यो यतिकोसम्म आएको पोहोर पुसको 8 गते भत्का आएको हो क्या यहाँ यो बिरुवा सिरुवा थियो सब फाँडफोड गरे तर यो काम चाहिँ हामीले यो काम सुरु गरेपछि 6 महिनामा चाहिँ बजार एरिया हो सक्छ भन्ने होप थियो तर के कारणले ढिलो भयो या बजेट नआएर ढिलो भयो या ठेकदारले लापरवाही गरेर ढिलो भयो यो नियामक निकायले जान्ने कुरा भयो तर हामीले धुलो खाएको कुरो कसैले देख्न सकेन अहिले अस्ति आज 3 दिन अगाडि मात्र यहाँ चाहिँ कालोपत्री गरिरहेको छ तर पनि यो पोल हटाउँछै हटाउँदैन भनेर हामीले हेरिरहेको थियौँ पोल पनि हटाएन अब यताडा गरेर कसैबाट क्रस गरेर कालोपत्री गर्ने होला भन्ने सोच बनाएको आज भर्खर पोल हटाउने कुरो गरेर चाहिँ पोल हटाउन आइरहेको देखेको छु मैले है मैले जानकारी पाएको यति नै हो तर यो चाहिँ पहिल्यै पोल हटाएर एकैचोटि यो पोल ऊ त्यहाँबाट चाहिँ पोल सार्ने क्रममै एकैचोटि यो 4 पोल सारिदिएको भए यो लफडा अहिले हुन्थेन यति कुरो चाहिँ नियामक निकायले ध्यान दिएन यो चाहिँ एकदम दुःखद पक्ष छ नत्र भने अब यो बजार छोडेर बाहिरी एरियामा विकास भएको छ बाटाघाटाहरू खानपानदेखि लिएर सबै कुराहरू राम्रै छ तर मेन बजारमा लगभग यो त नेपालको मध्यबिन्दु हो नि त त्यस्तो ठाउँमा चाहिँ अलिकति चाहिँ ध्यान नदिएको जस्तो देखिन्छ है सर यो चाहिँ मैले देखाएको यो निर्वाचन क्षेत्र त रवि लामिछानेको पनि पर्छ क्या हो है सम्भवतः होइन रवि लामिछानेको पर्ने भन्दा नि
watchdog tuh ya, tuh berpur mahanagarle karna perni ho ni ta. Uta euta samsad bhayera kanun banaunu bhayeko manchhe ho. Nagarpalikale jasari balenle Kathmandu watchdog garera kaam garirachha dekhnu bhayo cha. Dhangadi ma Gopi Hamalle gareko dekhnu bhayo cha. Harka Sambangle ni afno tarikale kaam gareko dekhnu bhayo cha. Tesari ni hamro yahako janapeksha pani ta yahi ho ni. Harek thauko नियमक निकाय भनेको हामीले यहाँलाई चाहिँ हेर्दाखेरि हाम्रो भरतपुर महानगरपालिका नै देख्छम अनि त्यसपछि ओडा देख्छम ओडाले पनि हेर्न पर्यो ओडाले उलाई झगझगाउन पर्यो अब जताततै भरतपुरले हेर्न भ्याउन भनि कुरा नि हुने यहाँ त एकदम भ्याउनै पर्छ यहाँ त किनभने यो त भरतपुर महानगरपालिकाबाट करिब करिब 1 किलोमिटरको सेन्टरमा पर्छ 1 किलोमिटर पनि छैन के लगभग पौने 1 किलोमिटरै होला त्यति टाढा पनि छैन त्यही छ महानगरपालिकाको अफिस Ya, yes, tosa. Yaudah, ini apa kira? Oke, sama ya, gari. Amin pun dicito, nah, ayo sombong juri ke Tio. Mana Robi Lami Chane, mana juga ekstri Yo Sorak Maera. Oh, nih, kemana pun nih, kono bagus. Yakdom, yakdom. Tes poci, amin tes poci, ayo kasih. Tes poci, dur tega di makam baci. Tes poci. Oh, ini lo, wak, car pas main apa ya? Tor, Robi Lami Chane. Putih yang sama ungu. Ya, dapat tipe nih. Oh, tes kuper waktu pore. Tes poci, saya dur tega di makam baku. Tor, saya, kam saya. धेरै पहिला देखि नै ढिलो भएको छ त्यो रबी लामी छाने आएर एडमिसन गरिसकेपछि टाडा भएको हो काम त्यसलाई पनि केही आधार मान्न सकिन्छ केही आधार किनभने उहाँ त जनता सामु नै कमिटमेन्ट गरेर सडक विभाजनका कार्यालयबाट पदाधिकारी बोलाउनु भएको थियो विद्युत प्राधिकरणबाट बोलाउनु भएको थियो आफू स्वयं यहाँको मान्ने आफै सडकमा उत्रिनु भएको थियो जनतालाई बोलाउन आह्वान गर्नु भएको थियो आउनुस् भन्नु भएको थियो हैन जनताहरू आएर चाहिँ ल हजुर यस्तो यस्तो भयो यहाँ सडकले सारै काम गरेन यसलाई केही भन्दिनु पर्यो हामीले धेरै दुलो खायो हाम्रो पसलवालाहरूलाई बिजो भयो भन्ने हिसाब किताबले पसलवालाहरूले नि आफ्नो चाहिँ कुराहरू राख्नु भयो उहाँले पनि दुवै पक्षलाई मिलाएर काम छिटो गर्न पर्यो भनेर जान्नु भएको चाहिँ हो त्यसपछि केही दुर्त गतिमा काम भएको यो ढकनी हेर्नुहुन्छ भने लगभग यो नालामा मान्छे खसेर तानेको हो सर कसैले हेरेन हेर्न पर्ने निकाय हामी त हैन नि त यो नालामा मान्छे खसेर यहाँ मकै बेच्नेर हामी गएर चाहिँ त्यो मान्छेलाई तल खाल्छौ लगभग धेरै गहिरै छ के नाला त्यहाँ मान्छे ताने कतिका मोबाइल खसे अब यस्तो ठाउँमा मान्छेले हेर्दिँदैन हेर्ने मान्छे कहाँ छ भन्ने कुरो खोज्न पर्ने भयो तर हेर्ने मान्छे त यहाँबाट जम्मा 1 किलोमिटरको दूरीमा हुनु पर्ने होइन र खास त एकदम हुनु पर्ने एकदम हुनु पर्ने ट्राफिकहरू पुलिसहरू यो बाटोमा चार फन्का लगाइरहन्छन् सर तर कसैले वास्ता गर्दैन इवन यहाँ चाहिँ धुलो उड्दाखेरि ल न हजुर पानी हालिदिनु पर्यो भन्यो भनेदेखि चाहिँ ल हुन्छ हुन्छ भन्छन् हुन्न भन्दैनन् तर पानी हाल्दैनन् धुलो खाँदा खाँदा मास्क लगाएरै बस्नु पर्ने छ अब अलिक कम हुन्छ कि भन्ने एउटा आशा छ सर आस पलाएको छ आस पलाएको छ अब के होला विकास तपाईँकै पालामा सम्भव छ एकदम हामीले देख्ने गरेर हाम्रै पालामा विकास हुनुपर्छ यो चाहिँ यो सरकारको यो नियामक निकायले एकदम ध्यान दिनुपर्छ सर हामीले विकास देख्न पाउनुपर्छ अरू हामीलाई थाहा छैन किनभने हामीले 46 सालदेखि प्रजातन्त्र ल्याएको ठाउँ हो यो अहिले 33 वर्ष भयो 33 वर्षसम्म विकास देख्न नपाएर जनताहरू तडपेका छन् सर यही समयमा इन्डियाले गरेको विकास हामीले किन गर्न सकेनौँ हामी कहाँ चुकेका छौँ हामीले हेर्न पर्ने छ सर एकदम ध्यान दिनु पर्ने छ हामीले त राम्रो मान्छे र गर्ने मान्छेलाई छानेर केन्द्रमा पठाउन जहिलेसम्म सक्दैनौँ नि सर तहिलेसम्म हामीले विकासको कल्पना नगरे हुन्छ सर एकदम यहाँ चुनावभन्दा अगाडि आएर यसो गर्छु र उसो गर्छु भनेको भरमा भोट हाल्दाखेरिमा पाएको पीडा हो यो 33 वर्षको यो यहाँको मात्रै पीडा होइन तपाईँ बुटोल नारायण घाटको सडक खण्ड हेर्नुहोस् त के छ हालत मान्छे हिँड जाँदाखेरि बुटोल पुग्दा मान्छेले मान्छेलाई चिन्दैन क्या अवस्था त्यस्तो छ मान्छेले ध्यान दिएर काम गर्ने कति बेर लाग्छ र हाम्रो देश त ठुलो छैन के वास्तवमा ठुलो छैन नि तर मान्छेले ध्यान दिएर काम गर्छु भनेर आत्मैदेखि काम गर्नुपर्छ भनेर जबसम्म गर्दैन जबसम्म जनताले अलिकति नेतृत्व राम्रोसँग छान्दैन तबसम्म विकास भन्ने हुन्न तर अब हुनै पर्छ सबै पार्टीका नेताहरू सबै लिडरहरू एक एक पटक चाहिँ बहुमत पाएर देश चलाएका छन् सर तर कहाँनिर चाहिँ कुरो बिग्रिया छ भन्ने कुरो उनीहरू नै जानुन्
हामीले जान्दैनम हामी त साधारण एक भोटर हो चाहे रवि लामी छाने चाहे बालेन साहब चाहे शेरबहादुर देउवा प्रचण्ड ओली जोसुकै हुन् देश विकास हुन पर्छ यति उनीहरुको मनबाट आयो भने देखि विकास हुनलाई चाहिँ पाँचवटा वर्षमा फरक हुन्छ यो ग्यारेन्टी तपाईले जिताएर पठाएको अहिलेका गृहमन्त्री रवि लामी छाने ज्यूलाई संसदमा बोल्नै दिएको छैन संसद अवरुद्ध गरिरहेको छ प्रतिपक्ष दल नेपाली कांग्रेसले कसरी हुन्छ विकास के दिनु भएको सम्भव छ यो त संघको सुविधा नेपाली कांग्रेसले दिन पायो सुविधा दिन पायो तर सदनै अवरोध गर्नुपर्ने जस्तो चाहिँ हामीले देख्दैनम है यहाँबाट हामीले दिनदिनै त्यो लाइभ हेरिराका हुन्छम तर सदनै अवरुद्ध गर्नुपर्छ भन्ने हामीले देख्दैनम किनभने देखि आजभन्दा अगाडि भएका क्रियाकलापहरूलाई नै अब त्यो समिति बनाएरै गएर चाहिँ समस्याको समाधान हुने भएदेखि न्यायालय के का लागि चाहियो त नि सर वकिलहरू यत्र सरकारी कर्मचारीहरू के का लागि चाहिए म हामी त छक्कै पर्छम के गरे खान त्यहाँ भन्ने कुराले हामी पनि अन्यलमा छम सर यो कुरो चाहिँ अब उहाँले त प्रश्न भन्नुभएको छ गृहमन्त्रीज्यूले 9 मिनेटमा चाहिँ मैले उदाङ्ग बार्दिन्छु नेपाली कांग्रेसको राजनीति भन्नुभयो हैन त्यसरी त्यसैको डरले गर्दा हो नेपाली कांग्रेसले त्यसरी पनि जान हुँदैन सबैजना मिलेर जानुपर्छ गल्ती सबैले गरेका छन् ठाउँ पछि चान्स पाउँदा गल्ती गरेका छन् हेर्नुस् एउटाले अर्कोलाई खुइल्याउने तरिकाले जानियो भने देखि चाहिँ देश अझै पनि 40-50 वर्ष यस्तै हो हैन जे भयो अब सो भयो अब चाहिँ मिलेर देश र जनताको लागि गर्ने हो भन्ने चाहिँ भावना सबैले एउटा बनाउने हो भन्ने चाहिँ देश विकास हुन्छ सर हामीलाई विकास चाहिएको हो हामीलाई दुनियाले के गरेछ मतलब हुँदैन हामीलाई विकास चाहिएको हामी हिँड्दाखेरि बाटोमा धुलो खान नपरोस् हाम्रो धारामा पानी आओस् हामी त पैसा तिरिराछौं नि बिजुली आओस् लाइन नजाओस् इन्टरनेटको सुविधा केटकेटीले पढिराछन् सुविधा पाइयोस् सुलभ मूल्यमा पाइयोस् यो जनताको अपेक्षा हो यसरी नै काम गर्छन् भन्ने आशा छ अब हुन्छ कि भन्ने एउटा चाहिँ यो देख्दाखेरिमा आशा लाग्छ हिजोसम्म विद्युत प्राधिकरणले पोल नहटाएको आज एकाएक सामाजिक सञ्जालमा समाचार प्रकाशन भइसकेपछि आज विद्युत प्राधिकरणमा ठुलो पोलहरू लिएर अहिले पोल गाड्ने काम भइरहेछ यिनीहरूलाई प्रेसर परेको हुनसक्छ मिडियाबाट यिनीहरूलाई प्रेसर परेको हुनसक्छ यो गलत हो नि त यिनीहरूले गलत देखेका हुन् नि त सकेसम्म पेल्न त खोजेका हुन् तर सकेनन् जनताले धेरैले गलत भयो भने नि त त्यो भएर चाहिँ यो रातारात यो पोल सार्न पर्ने निर्णय आउनुपर्ने यो काम हुनुपर्ने कारण के हो भन्दा हाम्रो मिडियाले गर्दा हो मिडियालाई एकदम उच्च सम्मानका साथ मिडियाले नि सत्य तथ्य समाचार प्रकाशित गरेको छ यसमा साह्रै खुसी छु सर म मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन्छु किनभने यो दूरगामी असर पार्ने खालको पोल हो कि यो अब यो चाहिँ बिचा हुनै हुँदैन हाइवे 6 लेनको बिचमा पोल भएको भनेको त गलत हो नि सर तर यो चाहिँ सार्ने जुन निर्णय भयो त्यो एकदम स्वागतयोग्य छ एकदम स्वागतयोग्य छ जसले गरे पनि यो राम्रो छ हस् धन्यवाद हस् धन्यवाद